एपिटक टाइममा स्वागत छ, म शिवराज भट्ट। विश्वव्यापी रूपमा कोरोनाको महामारी फैलिरहेका बेला नेपाल अछुतो रहने कुरै भएन। अझ सुदूरपश्चिममा त 4 जनामा कोरोनाको संक्रमण देखिएको छ। छिमेकी मुलुक भारतबाट आएका 2 जनामा कोरोना देखिएको छ भने दुबईबाट आएका 1 जना कोरोना संक्रमितले आफ्नै परिवारका सदस्यलाई कोरोना सारेपछि स्थानीय संक्रमण पनि सुरु भएको छ। सबै प्रदेशभन्दा खतराको जोनमा रहेको सुदूरपश्चिममा कोरोनासँग जुझ्ने तयारी कस्तो छ? आजको कार्यक्रममा हामीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई निम्त्याएका छौँ। मुख्यमन्त्री, स्वागत छ। धन्यवाद। सुदूरपश्चिम कोरोनाको बढी जोखिममा देखिएको छ, अहिले प्रदेश सरकारले के गरिरहेको छ? यो विश्वव्यापी रूपबाट फैलिएको जुन कोरोना भाइरसको जुन सङ्क्रमण छ, खासरी अहिले विश्वव्यापी रूपबाट जसरी महामारीको रूपबाट यो फैलिएको छ र यसलाई हामीले हाम्रो प्रदेशको हकमा यसलाई यो फैलिनबाट रोक्न र फैलिहाल्यो भने त्यसको उपचारको व्यवस्थापन गर्न र यसको लागि प्रदेश सरकारले विगत दिनहरूदेखि नै टेस्टहरू गर्न तयारी गरिरहेको अवस्था छ र हाम्रो अलिकता पछिल्लो चरणमा जब हामीले टेस्टहरू गर्न पनि खोज्यौँ, त्यो थप टेस्ट गर्दाखेरि त्यसकारणै विगतमा केही तयारी गरेका थियौँ, तर त्यो तयारी त्यस्ता संक्रमित व्यक्तिहरू पनि सुदूरपश्चिममै देखिएका छन्। त्यसकारणै विगतमा हामीले तयारी गरेकै थियौँ, तर त्यो तयारीले मात्रै पुग्ने कुरा भएन, थप तयारीको लागि प्रदेश सरकार अगाडि बढिरहेको छ। भारतबाट आएका नेपालीहरूमा कोरोना देखियो, जुन चिन्ताको विषय हो, हामी अलिकति समयमै सचेत भएनौँ भन्न मिल्छ त्यसलाई? होइन, समयमा सचेत भएनौँ भन्ने कुरा भन्दा पनि सचेत भएको देखिन्छ, किनभने जुन व्यक्तिमा सङ्क्रमण देखिएको छ ती व्यक्तिहरू भनेको क्वारेन्टाइनमा राखेका थियौँ हामीले। ती कुनै गाउँमा गएर गाउँको समाजसँग बसेको स्थिति होइन, त्यसकारणले क्वारेन्टाइनभित्र राखेका व्यक्तिहरूमै त्यो सङ्क्रमण देखिएको कारणले हामी सजग भएका नै थियौँ। अझ थप सजगता अपनाउनु पर्ने अहिलेको आवश्यकता महसुस भएको छ र यो सँगसँगै फेरि तपाईँहरूलाई थाहा होला, जसरी सुदूरपश्चिममा जुन सङ्क्रमण देखिएको छ त्यो कुनै पनि लक्षण नदेखाइकन देखिएको सङ्क्रमण छ, त्यसकारणले त्यो अलिकता हामीलाई अलि जटिल देखिरहेको छ, किनभने बिमारी छैन व्यक्ति, कुनै पनि लक्षणहरू देखिएको छैन। जबसम्म व्यक्तिलाई लक्षण देखिँदैन, बिमारी हुँदैन, तबसम्म मान्छेले आफूले स्वास्थ्य चौकीमा गएर उपचारको व्यवस्थापन अथवा उपचार गर्नुपर्छ भन्ने महसुस गर्दैन। तपाईँले भने जस्तै कुनै लक्षण देखिएको छैन तर 2 जनामा कोरोनाको सङ्क्रमण भेटिएको छ भनेपछि हाम्रो त्यो सिमानाकाबाट झन्डै झन्डै 1.5 लाखभन्दा बढी मानिसहरू फागुन र यो चैतको लकडाउनको समय अवधिसम्म सुदूरपश्चिममा आउनु भएको छ। 2300 मात्रै डाटा छ जो हामीसँग क्वारेन्टाइनमा हुनुहुन्छ र तीमध्ये पनि 2 जनामा सङ्क्रमित देखियो भने जो मान्छे घरमा गए त्योभित्र पनि त सङ्क्रमितहरू छन् भन्ने कुरा त प्रमाणित गर्छ त यसले? अनि यसमा यस्तो छ, एउटा कुरा त हामीले सिमानामा स्क्रिन गर्दाखेरि नै 1,40,000-45,000 हाराहारीमा हामीले नै स्क्रिन गरेका थियौँ, यद्यपि त्यो स्क्रिन भनेको त्यति धेरै थाहा हुने कुरा होइन, त्यो अवस्थामा अलि टेम्परेचर बढेको अलिकता बिमारी भएको मान्छेलाई मात्रै त्यसले हेर्न सक्ने स्थिति थियो र सबै ठाउँमा त्यही नै अपनाएको थियो र त्यो अवधिमा आएका व्यक्तिहरू र त्योभन्दा पहिले आएका व्यक्तिहरूको पनि हामीले लगत राखेका छौँ। गाउँमा यदि ऊ गाउँमा पसेको भए तापनि, यद्यपि गाउँमा पसेको भए तापनि हामीले स्थानीय तहसँग र प्रदेश मिलेर त्यहाँको प्रशासन मिलेर हामीले त्यसको सबैको लगत लिने कामहरू गरेका छौँ र लगत लिइराखेका छौँ र कसैलाई त आएको 20 दिन 21 दिन 22 दिन पनि भइसकेको स्थिति छ र कसैलाई 15-16-18 दिन भएको स्थिति छ, कसैलाई त अब महिना पनि भइसकेको स्थिति छ। त्यसकारणले हामीले के गर्नु खोजे हो भने अहिले हामी पछिल्लो चरणको जो परिस्थिति देखिसकेपछि अहिले फेरि हामी अलिकता फेरि त्यो जो रेकर्ड लिएका छौँ तिनीहरूको परीक्षण गर्नुपर्छ भनेर हामीले सोचिराखेका छौँ र सङ्घीय सरकारले पनि त्यसको घोषणा गरेको छ र कैलाली कञ्चनपुर मात्र होइन सबै जिल्लाहरूमा गर्नुपर्छ, क्वारेन्टाइनमा बसेकाहरूको पनि गर्नुपर्छ, आवश्यक पऱ्यो भने त्यो अलि नजिक भनौँ न 17-18 दिन बाहिर बसेको छ भने त्यस्तो लक्षण त्यस्तो सम्भावना देखिएको त कहीँ पनि छैन, त्यसको पनि गर्नुपर्छ। तर जसरी हामी त्यो लकडाउनको अवधिको 2-4 दिन अगाडि
आएका व्यक्तिहरूलाई हामीले क्वारेन्टाइन गर्न सकेनौँ, हामी सीमामा चुक्यौँ, पहिलोपटक हाम्रो सीमामा त्यो भुल भयो भन्ने कुरा त प्रदेश सरकार स्वीकार छ कि स्वीकार होइन? अब यसलाई भुल भन्ने भन्दा पनि हाम्रो नागरिक यद्यपि त्यो निर्मम हुन्थ्यो, हाम्रो नागरिक आफ्नो देशमा आउन पाउने कुरा उनीहरूको अधिकारको विषय हो, तर जटिलतालाई हेर्दै जाने क्रममा त्यो व्यवस्थापन अलिकता हामीले समयमा नै खासरी सिमानाको कुरा र परराष्ट्रको कुराहरू प्रदेश सरकारले गर्न सक्ने स्थिति होइन, संविधानमा त त्यो अधिकार हामीलाई छैन, तर त्यसको लागि एउटा नीति समयमा नै बनेको भए यो अझ उचित हुने स्थिति नै हुन्थ्यो। किनभने नेपालीहरू भारतमा भएका नेपालीहरूलाई भारतमा सङ्क्रमण भइसकेपछि कुन अवस्थामा तिनीहरूलाई राख्ने, कुन अवस्थामा तिनीहरूको लागि नीति बनाउने भन्ने कुरा समयमा बन्नुपर्ने कुरा हो, तर त्यतिसम्म हामी दूरदृष्टिता अपनाउन सक्ने परिस्थितिमा पुगेनौँ भनौँ। अब यो गर्दै नगरेको भनेर यसलाई आलोचना गर्नुभन्दा पनि दूरदृष्टिता अलिकता हामीलाई जो मौका थियो खासरी सङ्क्रमण अरू देशमा विश्वमा देखिसकेपछि नेपालमा पनि त्यो आउन सक्छ, त्यसमा पूर्व तयारी गर्नुपर्छ, त अलिकता व्यापक उसमा जानुपर्छ, नीति बनाएर जानुपर्छ भन्ने कुरामा अलिकता हाम्रो त्यसमा लामो समयको लागि सोच्न सक्ने स्थिति बनेन, यही मात्र हामीले बुझ्नुपर्छ। र आएकाहरूलाई पनि हामीले कन्ट्याक्टमै राखेको हुनाले यसलाई पनि हामी स्क्रिन टेस्ट गरेर अझ थप टेस्ट गर्नु पर्यो भने सायद मलाई लाग्छ यसको हल पनि हुन्छ। त्यही त, त्यहाँनिर चाहे सङ्घ सरकार, चाहे प्रदेश सरकार या स्थानीय सरकार, त्यहाँनिर हामी अलिकता चुक्यौँ भन्न त पाइयो नि त। त्यसो भए भारतबाट आएकाहरूलाई कति दिन क्वारेन्टाइनमा राख्ने भन्ने जुन हामीले व्यवस्थापन गरेनौँ, त्यहीँनिरमा एउटा भुल भयो भन्नु मिल्यो नि? यस्तो थियो, त्यतिखेर भारतमा सुरुवात मात्रै भएको थियो, तर भारतमा पनि त्यो ग्रास रुटमा गएको स्थिति थिएन त्यतिखेरसम्मको कुरा। जतिखेर हामीले लकडाउनभन्दा पहिलेको कुरा गर्दैछु, मैले लकडाउन भइसकेपछि त रोकिने नै कुरा भयो, रोक्ने कुरा पनि रह्यो र रोकियो पनि, र आएका मान्छेहरूलाई पनि क्वारेन्टाइनमा राख्ने काम पनि भयो। तर त्योभन्दा पहिले भारतमा पनि त्यो प्रकारको सङ्क्रमण व्यापक रूपबाट नफैलिएको कारणले केही हामी त्यसमा त्यो तयारी गर्नेमा हामी अलि लचिलो भएको जस्तो देखिन्छ। अहिले पनि अहिले हामीले जो गऱ्यौँ खासरी क्वारेन्टाइनभित्र बसेका व्यक्तिहरूको चेक गर्नु भनेको त उनीहरू बिमारी भएर चेक गरे होइन नि त, त्यसमा त सरकार, सङ्घीय सरकार, प्रदेश सरकार सचेत भएर नै अब यिनीहरूको पनि टेस्ट गर्नुपर्छ, हेर्नुपर्छ, त्यसपछि मात्रै यिनीहरूको अब 14 दिन पुगिसकेपछि आम जर्नली बुझेको के छ भने 14 दिन पुगिसकेपछि त घरमा बस्नुपर्छ भन्ने छ नि त, तर त्यो देखिएन। त्यसकारणले पनि के हो भने चेक गर्नुपर्छ भनेर हामीले त्यो योजना बनायौँ, चेक गऱ्यौँ, देखियो, र यसले हामीलाई के देखायो, के बाटो देखायो भने अझ चेक गर्नुपर्ने देखायो, र हामी छिटोभन्दा छिटो त्यो चेक गर्नतिर लाग्यौँ। त्यो 1.5 लाख हाराहारीको संख्यामा जो घर घर पसे अथवा सुदूरपश्चिमका गाउँ गाउँ पसे, यदि जुन 92 जनाको जुन टेस्टमा 2 जना सङ्क्रमित भेटिए भने 1.5 लाखमा त सम्भावना त्योभित्र अझै रह्यो, भनेपछि स्थिति के आकलन गर्नुभएको छ प्रदेश सरकारले, त्यो स्थितिलाई कसरी आकलन गरेका छ? अब यसलाई यसरी बुझ्नु पऱ्यो, 1.5 लाख जो मान्छे आएका छन् 1.5 लाखभन्दा बढी पनि हुनसक्छन्, कम पनि हुनसक्छन्, त्यो एउटा कुरा रह्यो। तर 1.5 लाख मान्छेहरू आएको पनि कसै अधिकांशलाई त 20-25 दिनभन्दा माथि भइसकेको स्थिति छ। मैले हिजो मात्रै केही विज्ञहरूसँग सल्लाह गर्दाखेरि 14 दिनको अहिलेसम्म हाम्रो मापदण्ड हो, तर नेपालमा खासरी नेपालमा सङ्क्रमण देखिँदाखेरि कस्तो देखियो भने बिना कुनै लक्षणको सङ्क्रमण देखिसकेपछि 14 दिनमै हामी अब क्वारेन्टाइनमा बसेकालाई वास्ता भनौँ न तिनलाई घर फर्काउने के गर्ने भन्दाखेरि हाम्रो के सल्लाह भयो भने 14 दिनले मात्र होइन कि 21 दिनसम्म कमसेकम राख्नुपर्छ, 7 दिन थप्नुपर्छ भन्ने कुराहरू भएको छ। त्यस कारणले पनि अब 21 दिनकै कुरा गर्ने हो भने पनि अधिकांश मान्छेहरू 21 दिनभन्दा माथि पनि भएको छ, र त्यस्तो प्रकारको स्थिति अहिलेसम्म हामीले देखेको छैन। र अब छिटोभन्दा छिटो हामीले त्यसलाई गाउँमा जो नोटिसमा लिएका छौँ ती व्यक्तिहरूको, क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको पनि केही स्वाब परीक्षण गर्ने कुरा, र जो सङ्घीय सरकारले अहिले परीक्षण गर्ने भनेर जो अगाडि सारेको छ त्यो गऱ्यौँ भने यो कुरालाई हामी क्लियर गर्न सक्छौँ। हजुर मुख्यमन्त्री, अलिकता उपचारको पाठतिर अलिकता कुरा गरौँ। प्रदेशमा एउटा मात्र 10 जनाको दैनिक 10-12 जनाको कोरोना जाँच गर्ने एउटा PCR मेसिन जडान भएको छ, प्रदेश सरकारको उपलब्धि यही हो कि यो बाहेक होइन? यो खासै देखिएन, आलोचना पनि भइरहेछ प्रदेश सरकारको। यस्तो हो, अब यो एउटा कुरा यसलाई कसरी बुझ्नु पर्यो भने अहिले आलोचनाको कुरा र तयारीको कुरा त विश्व नै, विश्वका सबै देशहरू यो महामारीमा गएको कारणले
त्यो सबैलाई थाहा छ। हामीभन्दा कयौँ गुणा शक्तिशाली राष्ट्रहरूको पनि स्थिति के छ हामी सबैलाई थाहा छ। अब नेपालको आलोचना नेपालका कुराहरू गर्ने हो भने त हामी दुई प्रकारको आलोचना हुन्छ। एउटा सकारात्मक आलोचना जसलाई हामीले आत्मसात गर्नुपर्छ र काम अगाडि बढाउनुपर्छ र जो सुझावहरू आउँछन् आलोचनात्मक सुझावहरू त्यसलाई मानेर जानुपर्छ। एउटा कुरा भनेको सिधै सिधै व्यक्तिगत पूर्वाग्रही रूपबाट हुने आलोचनाहरू राजनीतिक पूर्वाग्रही रूपबाट हुने आलोचनाहरू र यी आलोचनाहरू छन् यो आलोचनालाई त्यही अनुसार नै बुझ्नुपर्ने हुन्छ। दोस्रो कुरा जहाँसम्म तयारीको कुरा छ हामीसँग मसिनको जो कुरा गऱ्यौँ यो हामीले यो भनेका छैनौँ कि यो हाम्रो यही मात्र हो यति मात्र गरेपछि हामी एकदमै सबै चिज गरिसक्यौँ भन्नेमा हामी कोही पनि छैनौँ प्रदेश सरकार छैन। त्यो मसिनको क्यापेसिटी हामीले बरु छिटोभन्दा छिटो स्थापना गर्न सक्यौँ त्यो एउटा कुरा हुनसक्छ तर त्यही मसिनले भ्याइन्छ भन्ने कुरा होइन। अझ पनि हामीले त्यो त्यो त्योभन्दा धेरै क्यापेसिटी भएको मसिनको हामीले टेन्डर पनि आह्वान गरेका छौँ र अहिलेसम्म त्यस्तो मसिन दिन सक्ने कुनै व्यक्ति अझ त्यस्तो सप्लायर भेटेको छैन। हामीले त तिनवटा ठाउँमा गर्ने भन्ने हाम्रो मन्त्री परिषदको निर्णय हो कैलाली बैतडी र डुटीमा अरू ठाउँमा पनि तयारी भइरहेको छ र अहिले यो मसिनलाई पनि अझ बढी क्यापेसिटीको मसिनको लागि पनि हामीले सङ्घीय सरकारसम्म नि कुरा गरिरहेका छौँ र हामी आफै पनि पहल गरिरहेका छौँ। त्यस कारण यसले मात्रै पुरा भएको छैन जुन जटिलता थपिएको छ त्यो अनुसारको हाम्रो व्यवस्थापन पनि थप्नुपर्ने जरुरी हुन्छ र हामी त्योमा गम्भीर छौँ र यसमा हामी एकदमै प्रष्ट रूपबाट लागिरहेका छौँ। प्रदेश सरकार तपाईँहरूलाई सबैलाई थाहा छ होला सुदूरपश्चिम प्रदेश सरकारले सुरु सुरु पहिलेदेखि नै घोषणा गर्दै आएको चाहे त्यो स्थानीय तहमा रकम दिएर क्वारेन्टाइनको व्यवस्थापनका कुरा होस् चाहे आइसोलेसन र हस्पिटलको व्यवस्थापनको कुरा होस् चाहे कोष खडा गर्ने कुरा होस् चाहे हामीले दैनिक जेलादारीमा काम गर्न आए गरिरहेका मजदुरहरूलाई उनको व्यवस्थापनका कुराहरू हुन् यी सबै चिजहरू हामीले निर्णय पनि गरेका छौँ कार्यान्वयनमा पनि छौँ। त्यस कारणले अझ थप आवश्यक परेन। अहिले भर्खर हामीले एउटा निर्णय गरेका छौँ हिजो दुई दिन पहिले अब हामीले 15 भेन्टिलेटर तुरन्त ल्याउनुपर्छ भनेर पनि हामीले कुरा गरेका छौँ त्यो कैलाली कञ्चनपुर र पहाडी जिल्लाहरूमा पनि राख्नुपर्छ भनेर। प्रदेश सरकारको निर्णयले एउटा आशाको सञ्चार त भयो कि तपाईँले तिन ठाउँमा एउटा ठुलो कोरोना जाँचको मेसिनहरू बैतडी डोटी र कैलालीमा भन्नुभयो अनि हिजो पनि त्यो निर्णय भयो भेन्टिलेटर किन्छु ती निर्णयहरू कागजमा भए के मुख्यमन्त्रीज्यू त्यो सामान चाहिँ कहिले आउँछ र अनि उपचारका लागि हामी रेडी छौँ भन्ने दिन चाहिँ कहिले आउँछ कि काम गर्ने कुरा र यस्तो विपत्तिमा विपदको अवस्थामा खरिद गर्ने जुन सिस्टम छ जुन विधि छ त्यो विधिलाई प्रयोग गरेर हामीले खरिद प्रक्रियाहरू अगाडि बढाइरहेको स्थिति छ तर अहिले विश्वव्यापी रूपबाट नै एउटा समस्या पैदा भएको हुनाले हामीले चाहेको कुराहरू समयमा पाइरहेको छैनौँ यति मात्र समस्या हो। हाम्रो कारणले कुनै रोकिएको छैन पैसाको कारणले रोकिएको छैन सरकारको कारणले रोकिएको छैन हामी विधि प्रक्रिया नपुगेको कारणले रोकिएको छैन कि मात्र सामग्री सप्लाई नभएको कारणले सामग्री नपाइएको कारणले मात्र रोकेको छ। तर मलाई म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु म आम जनतालाई के विश्वास दिलाउन चाहन्छु भने छिटोभन्दा छिटो हामी त्यो सामानहरू उपलब्ध गराउँछौँ र हामी आफ्नो व्यवस्थापन गर्छौँ भन्ने कुरामा सरकार ढुक्क छ र त्यसमा एकदम दिनरात खटिरहेका छौँ हामी। अनि अर्को प्रदेश सरकार चाहिँ सङ्घ सरकारको यो केही दिन यता अलिक किनचाहिँ आलोचना भयो भने सामान्य जसरी स्वास्थ्यकर्मीका लागि व्यक्तिगत सुरक्षाका साधनहरू पिपी मास्क होइन यस्ता कुराहरू पनि पर्याप्त भएनन् हामी कसरी उपचार गर्ने भन्ने खालका आलोचनाहरू पनि आए कसरी त्यो फ्रन्ट मोर्चामा हुने ती स्वास्थ्यकर्मीहरूलाई यही व्यक्तिगत सुरक्षाका साधनहरू भएनन् भने कसरी उपचार गर्छ जो सङ्क्रमित भेटेका छन् तिनको उपचारको लागि तिनको उपचार गर्न जाने सबैभन्दा पहिलो फ्रन्टमा उभिने जुन स्वास्थ्यकर्मीहरू छन् उनीहरूलाई बिल्कुलै सामग्री छैन त्यस कारणले सबै चिज रोकिया छ भन्ने त होइन तर जति हामीलाई आवश्यक छ त्यति नभएको मात्रै हो। तर मैले के पनि भनेको छु पटक पटक म भनिराखेको छु भने पहिलो चरणमा स्वास्थ्यकर्मीहरूलाई सुरक्षित राख्ने कुरा र उनीहरूको सुरक्षाको लागि आवश्यक सामग्रीहरू पूर्ति गर्ने कुरा नै पहिलो सरकारको विषय हो र त्यसपछि त्यो सँगसँगै फेरि सुरक्षा निकायहरूको कुरा म भनौँ हाम्रो प्रदेशमा खुल्ला सिमाना भएको हुनाले पनि मान्छेहरू अलि सचेत कम भएको कारणले पनि लुगीछिपी आउने प्रक्रिया पनि हुन्छ कहिलेकाहीँ र त्यसलाई रोक्नको लागि त सुरक्षा निकाय परिचालन भएको छ र सुरक्षा निकाय पनि त्यही चरणमा अगाडि छ। त्यस कारणले तिनीहरूको सुरक्षाको लागि पनि हामीले सामग्रीहरू उपलब्ध गराउनुपर्छ भन्ने प्रदेश सरकारको प्राथमिकता नै छ। त्यस कारणले केही कमी छ तर बिल्कुलै नभएको स्थिति होइन यहाँ पुगेको छैन यसलाई पुर्याउनुपर्छ भन्ने आलोचना एकदम
राम्रो हो, त्यसलाई मान्नुपर्छ र त्यो गर्नु पनि पर्छ, फेरि सरकारलाई खुला छोड्नुपर्छ भन्ने मेरो मान्यता छैन। तर यसलाई सिधै सिधै पूर्वाग्रह तरिकाले जोड्ने आलोचनाको कुनै अर्थ छैन, त्यसमा कुनै पनि पढ्न जरुरी छैन। र अहिले त सब एक ठाउँमा उभिने समय हो, हामी संसारमा देखिराखेका छौँ बाबा, संसारका देशहरूमा के यस्तो भएको छ त नेपालको जस्तो, पुरै सरकारलाई चौतर्फीबाट घेर्ने, यही मौका हो, यो मौकामा पुरै खतम बाडा भन्ने, यहाँसम्म कि मध्यावधिका कुराहरू समेत उठिरहेका पछिल्लो चरणमा हामी सुन्न पाएका छौँ सञ्चार माध्यममा। यो प्रकारको स्थितिले के नेपाली जनताको सुरक्षा गर्न सक्छौँ त हामी? पहिलो कुरा त नेपाली जनतालाई बचाउँ, पहिलो कुरा राष्ट्रलाई बचाउँ, पहिलो कुरा हाम्रो समाजलाई बचाउँ, व्यक्तिलाई बचाउँ, त्यसपछि पो त हामी आलोचना गरौँ। बरु त्रुटि भयो भने ठिक छ, भ्रष्टाचार गर्यो अरे, भ्रष्टाचार गरेर त 10 वर्षपछि पनि त त्यसलाई पक्र्न सकिन्छ नि त, यो इतिहास त हाम्रो सामान्य देखिएको छ, केही समय पहिले त हामीले देख्यौँ नि त। त्यस कारणले के हो भने सही तरिकाले गरेको आलोचना सरकारले स्वीकार्नुपर्छ, हामी मानेका छौँ, मान्छौँ, हामी एकदमै जनतासँग जनताको आलोचनालाई हामी स्वीकार्नै नै पर्छ। जस्तै सिमानामा बसेको व्यक्तिले हामीलाई भित्र आउन पाउनुपर्छ भन्ने, त्यसमै जान चाहन्छु। ती सीमापारी हिजोसम्मको डाटाअनुसार हाम्रै सुदूरपश्चिमकै सीमापारी मात्रै करिब करिब 1500 जतिको सङ्ख्यामा मानिसहरू बसिरहनु भएको छ। तपाईँ फेरि भारतमा लामो समय त्यहीँ भारतमा बसेर मजदुर गरेर फर्किनु भएको व्यक्ति, त्यो दुख्दैन तिनीहरूको घाउ? तिनीहरू कुन कुन अवस्थामा छन्? महाकालीमा हाम फालेर आइरहनु भएको छ, नाउँमा महँगोमा तिरेर आइरहनु भएको छ। जसरी हामीले उनीहरूलाई भारतमा तिमीहरू त्यहीँ बस भनेका छौँ, फेरि यसका लागि सरकारको आलोचना पनि भयो। चिनमा डक्टर पढ्नेहरूका लागि वाइट बडी चार्टर गरेर पठाउने, भारतमा ती गरिबका छोराछोरीहरूलाई तिमीहरू त्यहीँ बस भन्ने, हाम्रो लागि देश नै बिरानो भयो भनेर उनीहरूका सामाजिक सञ्जालमा उनीहरूका गुनासाहरू पनि आएका छन्। के उनीहरूलाई नेपाल बोलाउनु पर्दैन? अनि यो आलोचना एकदमै सही आलोचना छ, जो दुःखमा पढेको छ उसले गर्ने आलोचना एकदम सही छ, त्यसलाई हामीले मान्नुपर्छ र त्यो व्यवस्थापनको लागि सङ्घीय सरकार पनि लागेको छ र प्रदेश सरकारले पनि यो कुराहरूलाई अगाडि सारिराखेको छ, एउटा कुरा। दोस्रो कुरा, अब यहाँ सोच र चिन्तनको कुरा हुन्छ। नेपालीहरू भारतमा सबभन्दा धेरै छन्, हामी सबैलाई थाहा छ यो कुराहरू। उनीहरू आफ्नो घरमा आउन चाहन्छन्, त्यो कुरा पनि हामी सबैले बुझेको कुरा र मलाई व्यक्तिगत रूपबाट भन्नुहुन्छ भने मलाई सबभन्दा धेरै टर्चर त्यही कुराले गरिराखेको छ। तर त्यो घाउभन्दा ठुलो घाउ भनेको त अहिले मानव समाजलाई नै कसरी बचाउने यो कोरोना भाइरसबाट भन्ने ठुलो घाउ छ। यो घाउलाई, यो जुन हाम्रो जर्नली जो देखिएको घाउहरू छन् अथवा जुन सिमानामा आएर बसेका व्यक्तिहरूको जुन प्रकारको दुःख कष्ट पीडा छ, यो हामीलाई दुखिरहेको छ, हामीलाई त्यो महसुस भएको छ, हामीलाई त्यो प्रष्ट हामीले भनी पनि राखेका छौँ। तर त्योभन्दा ठुलो सबैको साथ, सिमानामा बसेका व्यक्तिहरूको पनि साथ चाहिने, नेपालमा बसेका व्यक्तिहरूको पनि साथ चाहिने र अन्तर्राष्ट्रिय रूपबाट पनि साथ चाहिने, मानव समाजलाई बचाउनको लागि साथ चाहिने त अहिले आवश्यक छ नि त। यो कुरालाई बोध गरिदिनु पऱ्यो, पहिलो कुरा मेरो आग्रह त्यहाँ हो। दोस्रो कुरा, मैले प्रश्न भनेको, मैले धेरै सार्वजनिक ठाउँमा पनि मैले भनेको छु, मैले यो विषयमा सिमानाको मात्रै कुरा नगरौँ, अहिले कलकत्तामा बसेका छन् मान्छेहरू, नेपालीहरू अहिले मद्रासमा बसेका छन्, दिल्लीमा बसेका छन्, बम्बईमा बसेका छन्, मलाई पटक पटक फोन आइरहेको छ, त्यहाँ पनि समस्याहरू छन् भनेर। यो कुरा मैले नेपाल सरकारको परराष्ट्र मन्त्रालयसँग, नेपाल सरकारसँग पटक पटक के भनेको छु भने, अहिलेको यो महामारीबाट बच्नको लागि जो जहाँ छौँ त्यही ठाउँ बसौँ बरु, ठिक छ, तर त्यहाँको सरकारले व्यवस्थापन गर्नु पर्यो, यो एउटा दबाब सिर्जना गर्नु पर्यो, नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर त्यही नै नेपालीहरूको व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा पहिलो कुरा हो। यदि आउने स्थिति नै भइहाल्यो र ल्याउनै पर्ने स्थिति भयो भने उनीहरूलाई क्वारेन्टाइनमा राख्ने कुरा, अलग्गै राख्ने कुरा त्यो प्रदेश सरकारले गर्न तयार छ र हामी त्यसको लागि तयार छौँ भनेर भनिराखेका छौँ। तपाईँहरूलाई थाहा होला, कैलाली कञ्चनपुरमा भारतीय नागरिकहरूलाई हामीले सम्मानजनक तरिकाले राखिरहेका छौँ भने हाम्रो नागरिकलाई पनि भारतले सम्मानजनकलाई राख्नुपर्छ। मैले मुख्यमन्त्रीसँग कुराकानी गर्दैछु, तपाईँहरूको के प्रश्न छन् कि भनेर मैले सामाजिक सञ्जालमा पनि राखेको थिएँ। एकजना गोकर्ण देव भट्टको प्रश्न छ, एक हप्तापछि भारतले सायद लकडाउन खोल्छ होला, त्यति बेला ती नेपालीहरू जो भारतमा छन् उनीहरूले फर्किन पाउँछन् कि पाउँदैनन् भनेर सोध्नु भएको छ। भारतले के गर्छ कस्तो गर्छ भन्ने कुरा त भारतको विषय नै भयो, त्यो अब हामी त्यही अनुसार बुझौँला। तर यसमा मेरो के छ भने, मैले सङ्घीय सरकारसँग पनि अझ पनि म यो विषयमा छलफल गर्ने, सङ्घीय सरकारसँगको हामीले पनि त्यो कुरा बाहिर पनि आइरहेको हुनाले, र त्यो अवस्थामा के गर्ने भन्ने कुराहरू हामीले नीति बनाउनु पर्छ। र मलाई लाग्छ भारतको पछिल्लो स्थिति देख्दाखेरि त त्यो कम कस्तो कतिसम्म रोग छ भन्ने कुरा भन्न सकिँदैन, तर त्यस्तो प्रकारको स्थिति आइहाल्यो भने हामीले एउटा नीति बनाएर नीतिभित्र रहेर काम गर्नुपर्छ। आएका मान्छेहरूको सबैको टेस्ट गर्ने कि क्वारेन्टाइनमा राख्ने कि,
कुन विधिमा अगाडि बढ्नुपर्छ यसको लागि नीति बनाएर नै जानुपर्छ। तर प्रदेश सरकार र सङ्घ सरकारको कडा आलोचना भयो सामाजिक सञ्जालमा पनि, रेमिट्यान्सले तपाईँहरू देश धान्ने अनि हामीहरूलाई यसरी सीमापारी यति कष्टपूर्ण रूपमा बसाउने, हामी 50 एउटै कोठामा बसेका छौँ भनेर उहाँहरूले लेख्नु पनि भएको छ। अब पैसा चाहिने बेला उनीहरूले पठाएको रेमिटेन्सबाट देश चलाउने, अहिले उनीहरूलाई नेपालमा ल्याउनु पर्दैन? यत्रा विश्वभरिका देशहरूले विमान चार्टर गरेर आफ्ना नागरिकहरूलाई आफ्नो मुलुकमा फर्काइरहनु भएको छ, त्यो किन सरकारले गर्दैन? कि ती त नेपाली हुन्, तिनले त नेपालमा बस्नु पर्नु पऱ्यो, यहीँ क्वारेन्टाइन गरेर यहीँ तिनीहरूको चेक जाँच गर्नु पर्दैन? होइन, यो विषयमा पनि सँगसँग सल्लाह भइराखेको स्थिति छ। मैले अघि पनि यो विषयमा प्रश्न गरिसकेँ, यदि त्यो प्रकारको वातावरण उहाँ आउनु पाउनेमा कुनै द्विमत छैन र त्यो प्रकारको वातावरण यदि बन्छ भने प्रदेश सरकारले क्वारेन्टाइनमा राख्नको लागि र उहाँहरूको सम्पूर्ण व्यवस्थापन गर्न तयार छ। तर त्यो वातावरण गर्नको लागि हामी सङ्घीय सरकारमा छलफलमै छौँ। सङ्घीय सरकार यो विषयमा गम्भीर छ, किनभने कुनै पनि सरकारलाई आफ्नो नागरिकको माया हुन्छ, यो केही न केही पनि छैन भन्ने कुरा हुँदैन। तर अहिलेको जुन प्रकारको परिस्थिति छ, यो परिस्थितिमा के गर्ने भन्ने मात्रै मुख्य कुरा हो। र यसलाई फेरि कसैले ल्याइदिएको यो परिस्थिति होइन, यो कसैले सृजित गरेको परिस्थिति होइन, यो एउटा भनौँ न विश्वव्यापी रूपबाट आएको परिस्थिति भएको हुनाले यसलाई हामीले सबै नागरिकले पनि बुझ्नु जरुरी छ। सङ्घ सरकारले पनि निर्णय गरेको छ, खास गरी सुदूरपश्चिममा क्वारेन्टाइनमा भएका जति पनि छन् उनीहरूको चेक कहिलेसम्म हुन्छ? तिनीहरूको चेकको लागि खासरी सङ्घीय सरकारले घोषणा गरे अनुसार नै आज या भोलिसम्म त्यो छिटै 1-2 दिनभित्रै टोली आउँछ मैले अहिलेसम्म खबर पाएअनुसार। तर त्यसमा के छ भने 2 जिल्लालाई मात्र घोषणा गरिएको छ, पहाडी जिल्लाहरूमा पनि गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ र हामी त्यो अनुसार अगाडि बढिरहेका छौँ। र थप कुरा, हामीले 14 मात्रै बसेर नहुने हुने स्थिति भएको कारणले 21 क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने पनि हामीले हिजो नै सबै जिल्लाहरूमा यो कुराहरू पठाइसकेका छौँ विज्ञसँग सल्लाह गरिसकेपछि। र यो सँगसँगै जो यो बिचमा अथवा यो 14-15-20 दिनको बिचमा आएका व्यक्तिहरू पनि त्यसको लागि पनि तल पुरै रेकर्ड प्रणालीहरू छन्, आवश्यक पऱ्यो भने तिनीहरू पनि जाँच गर्न सकिने स्थिति रहन्छ। र लकडाउनको लागि पनि हामीले खासरी के हो भने प्रदेश सरकारले प्रदेशको निर्देशक समिति जो छ त्यो समितिले मेरै नेतृत्वमा भएको निर्देशन समिति जो छ यो कोरोना सम्बन्धी नै मात्रै काम गर्ने, त्यहाँबाट हामीले सङ्घीय सरकारलाई यो विषयमा आग्रह पनि गरेका छौँ कि अझ लकडाउन बढाउनुपर्छ भन्ने पनि आग्रह छ। किनभने एउटै हतियार यो हो, सामाजिक दूरी कायम गर्ने कुरा, परिवारभन्दा बाहिरबाट आउँदाखेरि परिवारभन्दा टाढा बस्ने कुरा, समाजभन्दा अलिकता केही दिन दुःख गरेर पनि टाढा बस्ने कुरा, लकडाउनलाई सबैले स्वीकारेर त्यसलाई पालना गर्ने कुरा, यही नै अहिलेको हतियार भएको हुनाले यसलाई सबैले पालना गर्नु जरुरी छ। र अन्तमा सुदूरपश्चिमवासी 14 लकडाउनमा हुनुहुन्छ, घरभित्र हुनुहुन्छ, कहिले खुल्ला भन्ने एउटा आतुरता पनि देखिन्छ, बेलुकी पखको अलिकता बजारतिर देखेको त्यो कुराले नि हुन्छ। ती घरभित्र बसिरहनु भएका, लकडाउनभित्र बसिरहनु भएका प्रदेशवासीलाई के सन्देश छ तपाईँको, के भन्न चाहनुहुन्छ? आम यहाँका जनसमुदायहरू, यहाँको नागरिक समाज, यहाँका बौद्धिक वर्ग, यहाँको सञ्चार माध्यम, यहाँको सम्पूर्ण वासीहरूलाई मेरो आग्रह के हुन्छ भने यो समस्या भनेको एउटा सृजित गरिएको समस्या होइन, यो विश्वव्यापी रूपबाट एउटा मानवता नै अहिले एउटा खतरामा देखिएको स्थिति हो। यसको गम्भीरता बोध गरेर हामीले यसलाई कसैले सिर्जना गरेको समस्याको रूपबाट चित्रण गर्नुभन्दा पनि यसलाई हामीले जसरी पनि चिर्नुपर्छ, होइन, यो जो समस्या आएको छ यो समस्याबाट मुक्त हुनको लागि हामी सबैले लाग्नुपर्छ र जित्नुपर्छ भन्ने नै हामीले सबैले सोच्नुपर्छ। यो म सबैलाई आग्रह गर्न चाहन्छु। र केही कमी कमजोरी भएका हुनसक्छन्, केही काम गर्ने दौरानमा तलमाथि भएको हुनसक्छ, यो कुराहरू भोलि पनि आलोचना गर्न सक्छौँ। हामी बच्यौँ भने त आलोचना गरौँला, हामी रह्यौँ भने त आलोचना गरौँला, हाम्रो परिवार रह्यो भने त आलोचना गरौँला। जब त्यो नै खतरामा छ भने अहिले सबभन्दा ठुलो कुरा यो हो र यसमा सबैले गम्भीरता बोध गर्नुपर्छ। जुन देशले समयमा लकडाउन गरेन त्यो देशको हालत के छ हामीले देखिरहेका छौँ, तर हामीले त कमसेकम समयमा अलिकता यो सुरुवात गऱ्यौँ, यसलाई सफल पार्नुपर्छ। यसलाई सफल पार्नु बाहेकको कुनै विकल्प छैन र यो कुरा आम जनसमुदायलाई म आग्रह गर्न चाहन्छु। यो सँगसँगै कुनै पनि भ्रममा नपर्न पनि म आग्रह गर्न चाहन्छु। अहिले जसरी सामाजिक सञ्जालमा जुन प्रकारको भनौँ न सकारात्मक कुरा मैले पटक पटक भनिरहेको छु, सकारात्मक कुरा हामीले अप्नाउनुपर्छ, नकारात्मक कुरा
पूर्वाग्रही तरिकाका कुराहरूबाट सचेत हुनु जरुरी छ। आपूर्तिको समस्या छ भने पनि सम्बन्धित जिल्ला प्रशासनमा सम्पर्क गर्नुहोस्, कुन ठाउँमा आपूर्तिको व्यवस्थापन भएको छैन, प्रदेश सरकारले त्यसको तयारी गरेको छ, र अन्य कुराहरूको दवाईको कुनै पनि कमी छैन, अन्य केही सामग्रीहरूको पनि पुरै नभएको स्थिति छैन, हामी तयारीमै नै छौँ, यसमा कसैले आत्तिनुपर्ने, फेरि चारजना यहाँ देखियो, अब हाम्रो सबै सिद्धियो, भयावह स्थिति आइसक्यो भन्ने कुरा कसैले पनि नसोच्न पनि आग्रह गर्न चाहन्छु। केही कठिन अवस्थामा हामी छौँ, यो कठिन अवस्थामा सबैले एक ठाउँमा उभिएर मात्रै लड्न सकिन्छ, यही आग्रह छ सबैलाई। हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ यहाँलाई। उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट। एपी टक टाइमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।